भनिन्छ नि जन्म र मृत्यु कसैको वशमा हुँदैन। आइतबार बिहानीको उज्यालोसँगै फैलिएको एउटा मृत्युको दुःखद समाचारले यति बेला देशभर सन्नाटा जस्तै छाएको छ। नेपाली राजनीतिमा खुल्लम खुल्ला मैदानमा नदेखिए पनि चर्चाको केन्द्रमा रहिरहने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य प्रकाश दाहालको असामायिक निधनको खबर आइतबार सुक्खा वनमा लागेको आगो झैँ एकैछिनमा देशभर फैलियो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका एकमात्र छोरा प्रकाशको निधनले परिवारजनलाई त मर्माहत बनाए नै, साथै उनका साथीभाइ शुभचिन्तक र सम्पूर्ण देशवासीलाई नै स्तब्ध बनायो। दिवंगत प्रकाश दाहालको पार्थिव शरीरको पशुपति स्थित आर्यघाटमा अन्तिम दाह संस्कार गरियो। नेकपा माओवादीको केन्द्रीय सदस्य भएर पनि पर्दा पछाडिबाटै बुबाको राजनीतिक करियरमा सघाउँदै आएका प्रकाशको महाप्रस्थानले परिवार, आफन्तजन, पार्टी कार्यकर्तालाई त पिरल्यो नै, अन्य दलका नेता कार्यकर्ताको आँखा रसाए। दाहालको अन्तिम विदाईमा विभिन्न दलका नेता कार्यकर्ता र शुभचिन्तकको भिड लागेको थियो। प्रकाशको अन्तिम विदाई अघि पार्थिव शरीरलाई माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाडामा राखिएको थियो। स्वास्थ्य अवस्था बिग्रिएपछि आइतबार बिहान काठमाडौँस्थित नर्विक अस्पतालमा निधन भएका प्रकाशको मृत्युको खबर आइतबार सबैजसो सामाजिक सञ्जालहरूमा भाइरल बन्यो। नर्विक अस्पतालका डाक्टरले प्रकाश दाहालको मृत्युको कारण आकस्मिक हृदयघात भएको जानकारी गराएका छन्। सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वासको श्वास केही पनि थिएन। उहाँको आँखामा आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो। कुनै लाइटको रियाक्सन थिएन, रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन, र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुनसक्ला यसको चाहिँ 3 घन्टा पहिले नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रो अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यो र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँ चाहिँ उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडेन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आइतबार बिहान 6 बजे प्रकाशको निधनको सुइको अस्पतालले 3 घन्टा अगाडि नै भइसकेको प्रष्ट गरिदिएको छ। शारीरिक अस्वस्थताका कारण लाजिमपाटस्थित घरमा आमा सीता दाहाल, भान्जीहरूसँग रहेका प्रकाशलाई सन्तु दराई परवाना लगायतले होस घुमेको अवस्थामा आइतबार बिहान 5 बजेतिर नर्विक अस्पताल पुर्याएका थिए। दाहाललाई अस्पताल पुर्याए पनि उनको ज्यान बचाउन नसकिएको पारिवारिक स्रोतको कारुणिक रोदनले बताइरहेको छ। स्वर्गीय प्रकाश दाहालप्रति हार्दिक श्रद्धा सुमनसहित भावपूर्ण श्रद्धाञ्जली।